शान्ति अन्तः स्वयं चापि बहिः स्वयं च स्वयं पुरस्तात् स्वयमेव पश्चात् स्वयं ह्यवाच्यां स्वमप्युदिच्यां तथोपरिष्टात् स्वयमाप्यधस्तात्। पूर्व प्रसंगमा बताएको थियो कि ब्रह्म सर्वत्र व्याप्त छ। सम्पूर्ण प्रपञ्चको रूपमा पनि ब्रह्म नै छ। प्रपञ्चका हरेक कण कणमा, अणु अणु, परमाणु परमाणुमा ब्रह्म अनुस्वेत भएको छ, ब्रह्म प्रवेश गरेको छ। जसरी घैँटोको अणु अणुमा, परमाणु परमाणुमा माटो अनुस्वेत भए झैँ सम्पूर्ण जगतको, प्रपञ्चको सम्पूर्ण रूपमा के छ? ब्रह्म नै अनुस्वेत भइरहेको छ। यसको मतलब के भन्दाखेरि घैँटोमा माटो सबै ठाउँमा, सबै कणमा, अणुमा, परमाणुमा समेत छ भन्नुको अर्थ माटो मात्रै हो। त्यो घैँटो भन्नु माटो मात्रै हो, माटो सिवाय केही पनि छैन। त्यसै गरी तद्वद् ब्रह्म जगत् सर्वम् इति वेदान्त डिम्डिमः। त्यसै गरी सम्पूर्ण जगतको रूपमा ब्रह्म नै अनुस्वेत भएको हुनाले ब्रह्म नै देखा परिरहेको छ। अब देखा परे ब्रह्म त अदृश्य हो, देखा पर्ने कुरो त भएन। नाम रूप मिथ्या छ, नाम रूप मायाबाट उत्पन्न भएको हुनाले देखा परेको हो। अस्तिभाती प्रिय चाहिँ ब्रह्मको रूप हुनाले यो जहिले पनि रहेको छ। यो सत्स्वरूप हो, सधैँ रहिरहन्छ, कहिले हुने कहिले नहुने हुँदैन। यो नाम र घटना साथ के देखिन्छ? ब्रह्म मात्र देखिन्छ। अब त्यसैले त्यो ब्रह्म सर्वत्र व्याप्त भएको हुनाले तपाईँ त्यही ब्रह्म स्वरूप हुनु भएको हुनाले तपाईँ कहाँनिर हुनुहुन्छ भन्दाखेरि सीमितमा होइन। पहिला साधन अवस्थामा तपाईँ कहाँ हुनुहुन्थ्यो? अन्तःकरणको साक्षीको रूपमा भए बताइन्थ्यो साधन अवस्थामा। अनि भगवानले पनि भन्नुभएको थियो हृदयेर्जुन तिष्ठति ईश्वर सर्वभूतानां। अगाडिको बिर्से सबैले, ईश्वर सर्वभूतानां हृदयेर्जुन तिष्ठति। यो हृदयेर्जुन तिष्ठति चाहिँ मान्छेले सम्झे यही हृदयमै हुनुहुन्छ भगवान भन्ने कुरो। तर ईश्वर सर्वभूतानां भन्ने कुरो चाहिँ ध्यान दिएनन्। नदिया हुनाले ब्रह्मको व्यापकतातिर कसरी विचार गर्दै गरेन। त्यो चेतन सत्ता त हाम्रो हृदयमा आएर बसिया रहेछ। भगवानले पनि त्यही भन्नुभएको छ, आफूलाई जे मन लाग्छ त्यही लिन्छ सबैले। तर आफू ब्रह्म भएको हुनाले आफू सर्वत्र व्याप्त छ भन्ने प्रसङ्ग चलेको थियो। यो प्रसङ्गमा आज के बताइन्छ भन्दाखेरि अन्तः स्वयं चापि बहिः स्वयं च स्वयं पुरस्तात् स्वयमेव पश्चात्। भित्र पनि आफै छ, बाहिर पनि आफै छ। पूर्ण ब्रह्ममा सर्वत्र ब्रह्म भएको हुनाले पूर्ण ब्रह्ममा बाहिर र भित्र भन्ने कुरा छैन। बाहिर र भित्र केलाई लिएर भन्ने? शरीरलाई लिएर भन्ने हो भने शरीर भित्र र शरीर बाहिर भन्नु पर्यो। शरीरै छैन ब्रह्मको दृष्टिमा। घरलाई लिएर भन्ने हो भने ढोका बाहिर र ढोका भित्र भन्नु पर्यो। ढोका नै छैन ब्रह्म दृष्टिमा। पूर्ण ब्रह्ममा कहाँ ढोका छ, कहाँ शरीर छ र? बाहिर र भित्र भन्ने कुरै छैन। तर यहाँ के बतायो भन्दाखेरि हामीलाई थाहा छ शरीरमै बस्या हुनाले शरीरभित्र पनि ब्रह्म नै छ र शरीर बाहिर सर्वत्र पनि ब्रह्म नै छ। यत्र तत्र सर्वत्र सबैतिर ब्रह्मै ब्रह्म मात्र छ। बाहिर भित्र पूर्व पश्चिम उत्तर दक्षिण अगाडि पछाडि तल माथि सबै आफू मात्र छ। अन्तः स्वयं भित्र पनि आफै हो। त्यो चेतन सत्ता व्यापक भएको ब्रह्म आफू भएको हुनाले त आफू भित्र पनि आफै छ, शरीरभित्र पनि आफै छ। घरलाई लिनु भने घरभित्र पनि आफै छ। अन्त बाहिर शरीरलाई लिनुहुन्छ नि शरीर बाहिर सर्वत्र व्याप्त पनि आफै छ। घरलाई लिन्छ नि घर बाहिर सर्वत्र व्याप्त पनि आफै छ। आफूदेखि बाहेक केही पनि छैन। सर्वत्र ब्रह्मै ब्रह्म मात्र छ, बाहिर पनि भित्र पनि।
स्वयं पुरस्तात् स्वयमेव पश्चात्। अब अगाडि हेरे पनि पछाडि हेरे पनि आफै भए के पनि छैन सर्वत्र। चेतन सत्ता पूर्ण ब्रह्ममा अगाडि र पछाडि भन्ने कुरा पनि छैन। यदि कसैले लिइहाल्छ भने अगाडि पछाडि सबै छ, दायाँ बायाँ सबै आफू सिवाय केही पनि छैन। जहाँ हेरे पनि आफै छ। मास्तिर हेरे पनि त्यो ब्रह्म व्यापक भएको हुनाले माथि पनि ब्रह्म छ, तल पनि ब्रह्म छ। ब्रह्म नभएको ठाउँ कहीँ पनि फेला पर्दैन। त्यसैले सर्वत्र ब्रह्मै ब्रह्म मात्र छ। यस्तो विचार गरेको खण्डमा तपाईँलाई द्वैत फेला पर्दैन। केलाई लिएर हेर्ने, कुन वस्तुलाई लिएर भन्नुहुन्छ? कुनै पनि वस्तु सत्य छैनन्। यो त नाम रूपमाले देखा परेका मात्रै हुन्। वास्तवमा वस्तु शून्य छ, प्रतीति मात्र भएको हो। केवल ब्रह्म मात्र छ। ब्रह्म सर्वत्र व्याप्त भइरहेको छ। त्यही ब्रह्म तपाईँ हो। तत्त्वमसि, तपाईँ त्यही ब्रह्म हो। आफू त्यही ब्रह्म हो भने आफू सर्वत्र भएको अब अनुभव गर्नुपर्छ। तपाईँ आत्मा भएपछि आत्मा ब्रह्म हो। श्रुति भगवती वेदमाता बताउनुहुन्छ, अयम आत्मा ब्रह्म, यो आत्मा नै ब्रह्म हो। अथर्ववेदको महावाक्य बताउनुहुन्छ यो आत्मा नै ब्रह्म हो है। त अब भन्नुहोस् त, वेदमाताले स्ट्याम्प लगाइदिइसक्नु भयो। तिमी पहिला के भन्नुभयो? पहिला तत्त्वमसि भनेर सामवेदले बताउनु भयो। श्रुति सुनेर जान्ने यो वेदमाता हो। फेरि अर्को अथर्ववेदले के बताउनु भयो भन्दाखेरि यो आत्मा ब्रह्म हो। आफूलाई आत्मा मान्यौ तिमीले, त्यस कारण यो आत्मा के हो? ब्रह्मकै रूप हो, ब्रह्म नै हो। ब्रह्म नै अन्तःकरणभित्र प्रवेश गरेको छ, अरू होइन। प्रविष्टान्य प्रविष्टानि तथा तेषु न तेष्वहम्। सबैतिर सबै जीवात्माको रूपमा सबै प्राणीको भित्र प्रवेश गरेको त्यही चेतन सत्ता ब्रह्म नै हो। अब बाहिर हेरे पनि ब्रह्म, भित्र हेरे पनि ब्रह्म, सबैतिर ब्रह्म। ब्रह्म त व्यापक स्वरूप हो। के खोज्ने अब? कहाँ खोज्न जाने? खोज्नु पनि कहाँ छ र? खोज्ने कसले? फेरि जो खोज्न भएर ब्रह्म पाइएन, ज्ञान हुन सकेन भएर खोज्न जान्छ, त्यही नै ब्रह्म हो, त्यही नै ज्ञान स्वरूप हो। तपाईँ ज्ञान भएन, अब ज्ञान प्राप्त गर्नु पर्यो। कहाँ जाने होला? कहाँ गए? कुन गुरुले भनेर सुन्या चाहिँ मलाई लाग्ला, कहाँ पाइएला भनेर खोज्न जान थाल्नुभयो भने फेला पर्नेवाला छैन। किन भन्दाखेरि तपाईँ खोज्न जानेवाला तपाईँ नै ब्रह्म हो। खोज्न जानेवाला तपाईँ नै ज्ञान हो। ज्ञान भन्नु र ब्रह्म भन्नु एउटै वस्तुको नाम हो। अनि अब खोज्न जाने बित्तिकै बाहिरतिर गयो, बहिर्मुखी भयो। बहिर्मुखी भएर ब्रह्म तत्त्व साक्षात्कार हुँदैन। किनकि बाहिर हुने भनेको शरीरलाई लिएर बाहिर र भित्र हुन्छ। देहाभिमानिनाम अन्तर्मुखी वृत्ति नजायते। देहमा अभिमान छ, त्यसैले अन्तर्मुखी वृत्ति हुँदैन, बहिर्मुखी वृत्ति हुन्छ। जति खोजे पनि पाउँदैन। अब आफै भित्र छ, अन्तःकरणको साक्षीको रूपमा यहीँ भित्र छ। आफू मात्रै यहीँ भित्र, आफूभित्रै मात्रै नभएर आफू नै हो। त्यति हुँदाखेरि पनि जान्दैन। अब जानन्ति परम तत्त्वम् दर्वीपाकरसं यथा पठन्ति वेदशास्त्राणि बोधयन्ति परस्परं न जानन्ति परम तत्त्वम् दर्वीपाकरसं यथा। वेदशास्त्र आदि पनि पढ्छन्, पढिसकेपछि उनीहरूलाई केही ज्ञान पनि हुन्छ, परोक्ष ज्ञान हुन्छ। त्यो परोक्ष ज्ञान भएपछि एकले अर्कालाई बोधयन्ति परस्परम, एकले अर्कालाई कुरा बुझाउँछन् पनि। बुझाए, परोक्ष ज्ञान भएपछि बुझाए। यस्तो हो हेर, ठुलो शरीर भनेको यस्तो हो, सूक्ष्म शरीर भनेको यस्तो हो, कारण शरीर भनेको यस्तो हो, अज्ञान भनेको यस्तो हो, ज्ञान भनेको यस्तो हो, ब्रह्मको स्वरूप यस्तो छ, सबै कुरा बताउँछन्। संसारको स्थिति यस्तो छ, सबै बताउँछन्। जानेर न बताए, तर त्यति बताउँदाखेरि पनि नजानन्ति परम तत्त्वम्, परम तत्त्वलाई उनीहरूले जान्दैनन्। कसरी त भन्दाखेरि दर्वीपाकरसं यथा। डाडुले तरकारी त्यो दालहरू पस्केर अरूलाई दिँदाखेरि प्रत्येक पटक त्यो भाँडामा जान्छ अनि त्यो दाल तरकारी आदि लिन्छ र अरूलाई बाँड्छ पनि। ती डुब्दाखेरि पनि थाहा पाउँदैन डाडुले नुन पुगेको छ कि छैन भनेर थाहा पाउँदैन। त्यसै गरी आफूलाई ब्रह्म पनि भन्छ, ब्रह्मको बारेमा बताउँछ अरूलाई पनि, तर परोक्ष ज्ञान मात्र भएको हुनाले त्यो अपरोक्षलाई अनुभव हुँदैन। अब हुँदैन, त्यसै अपरोक्ष हुनुपर्छ। परोक्ष ज्ञानले मात्र पुग्दैन भनेको कारण त्यसैले हो। प्रत्यक्ष, परोक्ष र अपरोक्ष तीन प्रकारको ज्ञान मानिन्छ।
परोक्ष ज्ञान भनेको पर छ, कहाँ हो, स्वर्गमा भगवान हुनुहुन्छ, देवताहरू स्वर्गमा छन्, भगवान वैकुण्ठमा हुनुहुन्छ, शिवजी कैलाशमा हुनुहुन्छ, यहाँ हुनुहुन्छ, स्वर्ग छ, नरक छ। तपाईँले देखा हो त? देखा त होइन। छ भने त विश्वास लागेको छ, तपाईँलाई शास्त्रले बताएको छ, गुरुहरूले बताउनुहुन्छ। स्वर्ग छ, पुण्य गरेपछि स्वर्ग जान पाइन्छ, स्वर्गमा देवताहरू बस्छन्, भगवान वैकुण्ठमा हुनुहुन्छ, गोलोकमा हुनुहुन्छ, कैलाशमा हुनुहुन्छ। हामी आफ्नो भन्छौँ यो सबै के हो? परोक्ष हो, अनुभव छैन त्यहाँको, कोही गराएको यहाँ अनुभवी कोही पनि छैनन्। परोक्ष ज्ञान हो। परोक्ष ज्ञानले हामीलाई अनुभव नभएको हुनाले केही पनि फाइदा भएन, अरूलाई बताउनु चाहिँ फाइदा भयो। भोक्ताए, भोगकालाई चाहिँ भयो, न त मुक्ताए, मुक्तिकालाई चाहिँ भएन। अब प्रत्यक्ष ज्ञानले हुन्छ कि त भनौँ भनेदेखि, प्रत्यक्ष आफ्नै आँखाले आफ्नै कानले थाहा पाएको अगाडि नै भएको कुराहरू, अगाडि सारा कुरा देखिरहन्छौँ। यहाँ विभिन्न किसिमका चराचुरुङ्गीहरू छन्, विभिन्न किसिमका जनावरहरू छन्, विभिन्न किसिमका वनस्पतिहरू, घरहरू छन्, सारा विभिन्न मान्छेहरू छन्। तपाईँले देख्नुहुन्छ, आफ्नै आँखाले यी प्रत्यक्ष देख्नुहुन्छ। यहाँ कसैले के कुरा बोल्यो भने आफ्नै कानले सुन्नुहुन्छ, प्रत्यक्ष छ। हो, यो प्रत्यक्ष ज्ञान हो। यो प्रत्यक्ष ज्ञानले पनि मुक्ति हुँदैन, किनभनेदेखि प्रत्यक्ष ज्ञान द्वैतमा मात्रै हुन्छ। जुन प्रत्यक्ष हुन्छ इन्द्रियद्वारा जानिने, यो द्वैत हुन्छ। द्वैत ज्ञानद्वारा मोक्ष हुँदैन। त्यसैले अपरोक्ष चाहिएको हो। अपरोक्ष चाहिएको कारण पनि त्यही हो। त्यसैले आफू सर्वत्र छु भन्ने निश्चय भयो भने अपरोक्ष हुन्छ। आफू सर्व म सबैतिर, बाहिर पनि मै छु, भित्र पनि मै छु, दायाँ बायाँ तल माथि सबैतिर मै छु भन्ने यस्तो निश्चय गर्यो भने उसले त्यो अर्को विषय भन्ने वस्तु उसले पक्रिँदैन, सबैतिर ब्रह्म भावना गर्छ उसले। यदि यो ब्रह्म भावना सबैतिर गर्न सकेको छैन भने अब उसका लागि ब्रह्म त कता हो ठेगानै छैन यसको। किनकि अब इन्द्रियहरूले जानिने वस्तु होइन, आँखाले देखिँदैन, कानले सुन्दैन, हातले पक्र्न गए पनि हुँदैन, मनले चिन्तना गरे पनि नहुने, बुद्धिले अब विभिन्न इन्द्रियहरू आफ्ना विषयहरू छन्, यिनीहरूले केही गर्न सकेनन्। त्यसैले हाम्रा ज्ञान गर्ने साधन भनेका ज्ञानेन्द्रिय 5वटा छन् र एउटा मन पनि छ। यी मुख्य चाहिँ 6वटा भए, अरू 5वटा चाहिँ इन्द्रिय कर्मेन्द्रिय भइहाले। यी 6वटा इन्द्रियहरूले ज्ञान गर्न खोज्यो भनेदेखि खोज्ने बित्तिकै द्वैतमा पुग्यो, भेदमा पुग्यो, अब फेला पर्दैन, फेलै पर्दैन, जहाँ पनि फेला पर्दैन। किनकि खोज्न हिँड्या हुनाले खोज्न गएपछि जहाँ गए पनि द्वैतै फेला पर्छ। त्यसैले उसलाई आफ्नो स्वरूपको बोध हुँदैन। अब खोज्न जाने बित्तिकै द्वैत याद गर्नुहोस्, आफूलाई बिर्सिसक्यो उसले। खोज्न जानुको अर्थ के हो? ज्ञानको खोजीमा, ब्रह्मको खोजीमा जानुको अर्थ द्वैतमा जानु हो, भेदमा जानु हो। आफ्नो स्वरूपलाई बिर्सेर अनि अर्को स्वरूप खोज्न गइरहेछ। अब बाहिर कहाँबाट पाइन्छ र बाहिर पाउने विधाय त गएको ठिकै थियो। बाहिर पाइने वस्तु होइन, आत्मा त भित्र छ, ब्रह्म त भित्र छ। त्यो भित्र भएको हुनाले आत्मा ब्रह्म सर्वत्र व्याप्त छ। तपाईँलाई अनुभव गर्नुपर्छ भनेदेखि तपाईँले आफ्नै अन्तःकरणमा अनुभव गर्नुपर्छ, अन्यत्र हुँदैन। आफ्नै अन्तःकरणमा। अब आफ्नो अन्तःकरणमा अनुभव गर्नको लागि त मनले नै हो, मनसैवानु द्रष्टव्य, मनले नै हो। कस्तो मनले त भन्दाखेरि सङ्कल्प विकल्प नगरेको मनले, नचिताएको मनले, यही मनले जानुपर्ने कुरा हो। जबसम्म ब्रह्माकार वृत्ति हुँदैन, वृत्तिरूपी ज्ञानले मात्र अज्ञान नष्ट गर्छ। हेर्नुहोस्, अज्ञान नष्ट गर्नको लागि वृत्तिरूपी ज्ञान नभइकन हुँदैन। त्यो वृत्ति भन्ने बित्तिकै अन्तःकरणकै वृत्ति हुन्छ। त अन्तःकरणको वृत्ति हुने बित्तिकै अन्तःकरणले पक्र्ने बित्तिकै द्वैत होला नि। फेरि अन्तःकरण ठुलो बन्ला, ब्रह्म सानो बन्ला नि भन्दाखेरि त्यस्तो हुँदैन। किनकि त्यो वृत्तिरूपी ज्ञानले ब्रह्मलाई जान्ने होइन, ब्रह्मलाई जान्नलाई छेक्ने कुराहरू चाहिँ हटाइदिने काम गरिदिन्छ। ब्रह्म त त्यत्रो व्यापकलाई उसले कसरी जानोस् त्यसले त के गर्छ भन्दाखेरि ब्रह्मलाई जान्नका लागि जे उपाधिहरू छन् त्यो उपाधिहरूलाई यो चाहिँ होइन, यो चाहिँ होइन, नेति गर, यो होइन, यो होइन, यो होइन, सबै वस्तुलाई हटाउँछ र बाँकी रहेको जो चैतन्य सत्ता मात्र बाँकी रहन्छ, त्यही मात्र आफू हो, यस्तो निश्चय गर्छ। निश्चय गर्नेवाला चाहिँ कहाँ त म आत्मा, मैले नै हो, आनन्द स्वरूप अनुभव गर्नेवाला त्यही अन्तःकरण हो। त्यसैले त्यही मन हो। मनसैवानु द्रष्टव्यम, मनद्वारा नै जानिन्छ भनेको हो।
सर्वत्र ब्रह्म भावना छ भन्ने यस्तो हुनुपर्छ। किन भन्दाखेरि ब्रह्मबाहेक दोस्रो वस्तु छैन। अहिले दोस्रो वस्तु छ भनेर तपाईँ हाम्रो मनले मान्या हुनाले मात्रै तपाईँलाई मोक्ष चाहिया हो, तपाईँलाई ज्ञान चाहिया हो, तपाईँलाई ब्रह्म प्राप्ति गर्न पर्या हो। द्वैतको कल्पना भएको हुनाले, द्वैतको कल्पना भएन भने केही गर्नु पर्दैन यहाँ। किनकि आफू ब्रह्म हुँदाहुँदै पनि ऊ खोज्न गइरहेको छ, ब्रह्मको खोजीमा गइरहेको छ। ब्रह्मको खोजीमा जानुको अर्थ के छ त? आफ्नो स्वरूपलाई बिर्स्यो, भुसुक्क बिर्स्यो। अब आत्मस्वरूपलाई भुसुक्कै बिर्स्यो, चैतन्यलाई बिर्स्यो। अब के ठान्यो त? है शरीर ठान्यो, जन्मिनेवाला मर्नेवाला ठान्यो। ठान्या हुनाले अब त जन्मिएर मर्ने काम त गर्नु हुँदैन, अब त अमर भएर बस्नुपर्छ, यो जन्म मृत्युको चक्कर छोड्नुपर्छ है अब त भनेर त्यो छोड्नका लागि के गर्दै हुन्छ भन्दाखेरि ऊ परमात्मा त भाव उसमा आइहाल्यो कि ब्रह्म ज्ञान गरेपछि हुन्छ। हृदय ज्ञान मुक्ति शास्त्रले बताएको छ, ज्ञान मुक्ति सम्भव छैन भने हुनाले अब ज्ञान गर्नका लागि अब जान थाल्यो। आत्माको ज्ञान गर्नका लागि अब जान थाल्यो। जहाँ गए पनि, जहाँसुकै जाओस् त्यो व्यक्ति, आत्मज्ञान जहाँसुकै जाओस्, जहाँ गए पनि आफ्नो स्वरूप त बिर्स्याएर छ। उसले आत्मामय हो भन्ने कुरो त बिर्स्याएर छ। खोज्नु गयो नि, खोज्न गयो। अब खोज्न जानुको अर्थ के त? हे आफ्नो स्वरूपलाई बिर्स्यो, हरायो। तर जो खोज्न गयो त्यो खोज्न जानेवाला चाहिँ को नि भनेर विचार गरेको भए ब्रह्म आफ्नो हातैमा छ। जसले जान्न खोजेको, जान्न चाहेको हो, ब्रह्मलाई जान्न चाहेको हो त्यो कसले जान्न चाहेको कसले हो भनेर विचार मात्र यति विचार गरिदिएको भए जान्न चाहेकोवाला चाहिँ चेतना आफै छ, आफै हो। त्यो विचार नगर्दाखेरि बहिर्मुखी भइदियो, विषयतिर गइदियो मन। सर्वत्र ब्रह्म भावना छ उसको, ब्रह्म बाहेक केही पनि छैन। उसो जता गए पनि ब्रह्मै मात्रै छ, ब्रह्म सिवाय केही पनि छैन। उपादानं प्रपञ्चस्य ब्रह्मणो नन्य विद्यते तस्मात् सर्वप्रपञ्चोऽयं ब्रह्मैवास्ति न चेतरत्। यो बुटी हो, हेर्नुहोस्। यो सम्पूर्ण जगतको उपादान कारण ब्रह्म हो। जगतको उपादान कारण ब्रह्म हो भन्नुको अर्थ ब्रह्म नै जगतको रूपमा देखा परेको हो। यो जगत ब्रह्मको विवर्त हो, सम्पूर्ण विश्व ब्रह्माण्ड। अब तपाईँ जहाँ गए पनि त्यही ब्रह्ममा पुग्नु हुँदो रहेछ। जहाँ गए पनि कहीँ जानु भएन, यहीँ घरैमा बस्नुभयो, आफ्नै ठाउँमा बस्नुभयो भने पनि तपाईँ ब्रह्ममै हुनुहुन्छ। किनकि तपाईँ प्रपञ्चमै तपाईँको बास छ। यही शरीरै प्रपञ्चले युक्त भएको छ। 5वटा महाभूतले बनेको छ, पृथ्वी जल तेज वायु आकाश भने। अब तपाईँ जहाँ जान्छु भनेर गए तापनि अथवा नगए तापनि पञ्चमहाभूतमै हुनुहुन्छ। त्यो पञ्चमहाभूत पनि ब्रह्मको विवर्त हो। त्यस कारणले विवर्त भनेको ब्रह्म नै आफ्नो सच्चित आनन्द स्वरूपलाई नछोडिकन जगतको रूपमा देखा परिरहेको छ। अर्को वस्तु होइन, ब्रह्म नै देखा पर्या हो। जगत नै जगतको रूपमा देखा परेको छ। माटोले आफ्नो माटोपनालाई नछोडिकन घैँटो गाग्रोको रूपमा देखा परे चाहिँ ब्रह्मले आफ्नो स्वरूपलाई नछोडिकन, सच्चित आनन्द अद्वितीय स्वरूपलाई नछोडिकन सारा विश्व ब्रह्माण्डको रूपमा देखा परेको छ। त्यसैले ब्रह्मको विवर्त हो। यो सारा प्रपञ्च के हो? ब्रह्मको विवर्त हो। अब सबै ब्रह्म भयो। हेर्नुहोस्, त्यसैले यहाँ बताउँछ तरङ्ग फेन ब्रह्म बुद्बुदादि सर्वं स्वरूपेण जलं यथा तथा चिदेव देहाद्यहमन्तमेतत् सर्वं चिदेवैकरसं विशुद्धम्। एउटा दृष्टान्त, राम्रो दृष्टान्त दिनुभयो। जसरी हामी समुद्रमा जान्छौँ, पानीमा के छ त्यहाँ विभिन्न किसिमका कुराहरू देख्छौँ। के देख्छौँ? तरङ्ग पनि देख्छौँ, तरङ्ग फेनहरू पनि देख्छौँ। फेनहरू त्यहाँ भुमरी पनि पर्छ, भुमरीहरू पनि देख्छौँ। अनि बुदबुद आदि यी सबै देखिन्छ यहाँ। त्यो सबै जे देखा पनि त्यो भुमरी देखा पनि पानी नै हो, फिज देखा पनि पानी नै हो, तरङ्ग देखा पनि पानी नै हो। उर्लेर आउँछ तरङ्ग, एकदम तपाईँहरू जानुभएको छ भने थाहा पाइहाल्नुहुन्छ।
जगरातीमा जानुहुन्छ स्नान गर्न, परदेखि एकदम ठुलो त्यो समुद्र उर्लिँदै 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 आउँछ। अनि सबैजना नुहाउन त्यहीँ बसिरहेका हुन्छन्। हात आएर सबैलाई नुहाइदिन्छ। अनि फेरि समुद्र फेरि फर्केर पर जान्छ। एकछिनपछि फेरि अर्को आउँछ तरङ्ग उर्लिँदै उर्लिँदै आउँछ, फेरि नुहाइन्छ, पठाइन्छ। त्यहाँ के हुन्छ? तरङ्ग पनि हुन्छ, छाल पनि हुन्छ, फिँच पनि हुन्छ, भमरी पनि हुन्छ। जे भने पनि पानी मात्रै हो, पानी सिवा के पनि छैन। त्यस्तै गरी यहाँ पनि पृथ्वी भने पनि, जल भने पनि, तेज भने पनि, वायु भने पनि, आकाश भने पनि, यी पञ्चमहाभूतका कार्यहरू जे भने पनि ब्रह्म नै हो। किनकि यी सबैको उपादान कारण ब्रह्म भएको हुनाले तस्मात् सर्व प्रपञ्चो अयम अयम, यो सारा प्रपञ्च के हुन्? ब्रह्मै वा अस्ति न चेतर, त ब्रह्म नै हो। ब्रह्मदेखि इतर हुँदै होइन, ब्रह्म नै हो भनेर निश्चय गरिहाल्नुपर्छ। त्यसैले यो देहदेखि लिएर अहङ्कारसम्म जति पनि छ यहाँ, सिधैव देहाद्यहमन्तपे तत्, त्यो देह शरीरदेखि लिएर भित्र यो अहङ्कार छ, यो अहङ्कारसम्म यी सारा विश्व के हुन्छ? यो सारा विश्व ब्रह्माण्ड नै अखण्ड शुद्ध चैतन्य आत्मा नै हो। आत्मादेखि बाहेक यहाँ के पनि छैन, केवल आत्मा मात्र हो। आत्मैव केवलं सर्वं भेदाभेदो न विद्यते, अस्ति नास्ति कथं ब्रूयाम विस्मय प्रतिभाति मे। सम्पूर्ण विश्व ब्रह्माण्ड के छ? आत्माले भरिएको छ। आत्मा टन्न भएर बसिरहेको छ, सर्वत्र छ। अब यो संसार छ भनेर कसरी भनौँ र छैन भनेर कसरी भनौँ? अस्ति नास्ति कथं ब्रूयाम, छ भनेर कसरी भनौँ? ब्रह्मज्ञानोत्तर कालमा संसार छैन, सुसुप्तिमा संसार छैन, मूर्छामा संसार छैन, सृष्टि हुँदा पहिला संसार थिएन, महाप्रलयपछि फेरि यो हुँदैन। यसलाई छ भनेर कसरी भन्ने? त्यसै गरी छैन भनेर कसरी बनाउँछ त्यसै संसारलाई? छैन भनेपछि सारा दुःख दिइरहेको संसारले दुःख दिइरहेकै छ, आसक्ति सबैलाई गराइरहेकै छ, मोह सबैलाई गराइरहेको छ। कसरी छैन भनौँ? छैन भने पनि छैन। अस्ति नास्ति कथं ब्रूयाम, कसरी म भनौँ? विस्मय प्रतिभाति मे, विस्मय लाग्छ मलाई भन्नुहुन्छ यहाँ। सबै ब्रह्मै ब्रह्म, आत्मै आत्मा मात्र छ, आत्मा बाहेक केही पनि छैन। सारा संसार त कल्पित भएर देखा परेको हो। मरुभूमिमा पानी कल्पित भएर देखे चाहिँ ब्रह्ममा जगत कल्पित भएर देखा परेको छ। ब्रह्म सर्वत्र छ, त्यो सर्वत्र भएको सबै ठाउँमा भएको ब्रह्ममा कल्पित भयो। संसारको कल्पित भएको हुनाले संसार देखा परेको, नत्र भने देखा पर्नेवाला थिएन। सदेवेदं सर्वं जगदवगतं वाङ्मनसयो, सतो निन्यस्तेव प्रकृतिपरसिंहि स्थितवतः, पृथक् किं स्नाया कलशघटकुम्भाद्यवगतं, वदति स भ्रान्तस्त्वमहमिति माया मदिरया। अब यहाँ विभिन्न किसिमका कुराहरूलाई देखाउँदै भन्नुहुन्छ। सत र वाणी, वाणीले देखिने प्रतीत हुनेवाला यो सारा जगत के छ? सत्स्वरूप नै हो। मनले पनि चिताएको कुरा, वाणीले पनि व्यक्त गर्ने कुरा जति छन् सबै सत मात्रै हो। अब तपाईँ साधन अवस्थाबाट साध्य अवस्थामा जानुभएको छ, याद गर्नुहोस्। साधन अवस्थामा द्वैत हो, मिथ्या हो, सारा संसार मिथ्या हो, प्रपञ्चो मिथ्या, दृश्यत्वात् जडत्वात् परिच्छिन्नत्वात्, सारा प्रपञ्च मिथ्या हो। किन? दृश्यत्वात् देखिया हुनाले, जडत्वात् जड भएको हुनाले, परिच्छिन्नत्वात् परिच्छिन्न भएका हुनाले। त्यो चाहिँ के थियो? मिथ्या थियो। साधन अवस्थामा आसक्त नहोस्, त्यो संसारप्रति आसक्त नहोस्, त्यसमा मोहित नहोस् भनेर बताइएको थियो। अब तपाईँ साधन अवस्थाबाट साध्य अवस्थामा पुग्नु, तपाईँ माथिल्लो सिँढीमा पुग्नुभयो। पुग्ने बित्तिकै के भयो? सम्पूर्ण चराचर जगत पनि ब्रह्मकै रूप भयो। अब किनकि जगतको उपादान कारण ब्रह्म हो, त्यस कारणले ब्रह्म नै जगतको रूपमा देखा परेको छ भन्ने यो निश्चय भएपछि सम्पूर्ण जगतको रूपमा ब्रह्म नै देखा परेको हो। अस्ति भाँति प्रिय रूपमा, नाम रूपमा होइन, नाम रूप मायाको हो। त्यसैले मन र वाणीले जो प्रतीत भएका जति पनि वस्तुहरू छन्, यी सारा जगत के हुन्छ? सत्स्वरूप ब्रह्म नै हो। मनले जे चिताउनुहुन्छ, वाणीले जे व्यक्त गर्नुहुन्छ, ती सबै वस्तुहरू के हुन्? ब्रह्म नै हो।
नाम रूपलाई चाहिँ जहिले पनि के भने मिथ्या भन्नु होला। अरू जम्मै बाँकी कुराहरू ब्रह्मको हो। त्यसैले जो व्यक्ति प्रकृतिभन्दा पर आत्मस्वरूपमा स्थित छ उसको दृष्टिमा सतदेखि भिन्न अरू यहाँ केही पनि छैन। प्रकृतिभन्दा पर रहेको जो व्यक्ति छ त्यसलाई पुरुष भनेर भनिन्छ। त्यो व्यक्तिका लागि यहाँ सत भनेको आत्मा, त्यो आत्मादेखि बाहेक अरू केही पनि छँदै छैन। उदाहरण के दिन्छ भन्दाखेरि माटोदेखि बाहेक घैँटा घाग्राको कुनै अस्तित्व छैन। माटो भएकै हुनाले तिनीहरू अस्तित्वमा आएका हुन्। यदि माटो नहुँदो हो त घैँटो भन्ने नाम पनि हुँदैन थियो, रूप पनि हुँदैन थियो। माटो नभएको भए घैँटो हुन्थ्यो त? हुँदैन थियो नि। घैँटोको नाम पनि हुँदैन थियो, घैँटोको रूप पनि हुँदैन थियो। त्यस कारणले जसरी यो माटोभन्दा भिन्न यी घैँटा गाग्राहरू कुनै पनि होइनन्, त्यसै गरी सारा जगत ब्रह्मभन्दा भिन्न होइन। तर होइन सबैतिर ब्रह्म छ भने त्यो ब्रह्मानन्दको अनुभव किन भएन? हामीलाई द्वैतको मात्र अनुभव किन भइरहेको छ भन्दाखेरि मनुष्यहरू यो मायामयी मदिरा पान गरेका छन् अनि उन्मत्त भइरहेका छन्। त्यो मदिराले उन्मत्त भइरहेका छन्। उन्मत्त भएको हुनाले म पनि छु, त पनि छ, सबै कुरा छ भन्छन्। यो सारा संसार पनि छ, तिमी पनि छौ, म पनि छु, सबै कुरा छ। मलाई द्वैततिर जान्छ, द्वैततिर जान्छ, माया द्वैततिर लगिदिन्छ। यसैले भेद बुद्धि बनाइन्छ उसले। भेद बुद्धि जब माया हट्दछ, माया हट्न साथ भेद बुद्धि स्वतः हटिहाल्दछ। सारा कार्यरूप जो संसार छ हुन त कार्यकारण भाव छ। वेदान्तमा कार्यकारण भाव खुब आउँछ। विश्वम पश्यति कार्यकारणतया स्वस्वामी सम्बन्धत शिष्याचार्यतया तथैव पितृपुत्रादात्मना भेदत। कार्य र कारण, एउटा कारण हुन्छ, त्यो कारणको कार्य हुन्छ भने यो सम्पूर्ण विश्व ब्रह्माण्ड यही कार्यकारण भावमा स्थित छ भने कार्यरूप यो द्वैत छन् जति पनि त्यो कार्यरूप द्वैतलाई उपसंहार गरिसकेपछि यो कार्य मिथ्या हो, नाम रूपात्मक जगत मिथ्या हो। नाम रूपलाई छोडिसकेपछि बाँकी रहेको चाहिँ के हो त? ब्रह्मकै रूप हो। त्यसैले द्वैतलाई उपसंहार गर्ने बित्तिकै, द्वैतलाई निकालिदिने बित्तिकै के हुन्छ? त्यहाँ अरू केही पनि हुँदैन, ब्रह्म बाहेक केही पनि हुँदैन। आफू त्यही ब्रह्म हो, अर्को देख्दै केही पनि देख्दैन अरू। किन भन्दाखेरि देखिने वस्तु ब्रह्म होइन, ब्रह्म छ, अरू वस्तु छैनन्। त ब्रह्म भएको हुँदा देखिने पर्ने। ब्रह्म अदृश्य हो, दृश्य होइन। अदृश्यम अलक्षणम अचिन्त्यम प्रपञ्चो समम शान्तं शिवम अद्वैतम चतुर्थम मन्यन्ते स आत्मा सविज्ञेय। यसरी उपनिषदमा बताएको छ आत्माको स्वरूप। त्यसैले आत्मादेखि बाहेक केही पनि छँदै छैन। यस्तो अद्वैत परक श्रुति भगवती बताउनुहुन्छ। त्यसैले मिथ्या अध्यास भइरहेको छ। अध्यास के? मिथ्या अध्यास निवृत्ति गर्नको लागि बारम्बार द्वैतको अभाव बताएको हो। द्वैतलाई किन अभाव छैन, द्वैत छैन भनेर किन भने त भन्दाखेरि यो अध्यास भइरहेको छ। त्यो अध्यास पनि मिथ्या अध्यास हो। त्यो मिथ्या अध्यासलाई निवृत्ति गर्नको लागि निवृत्ति गर्नु पऱ्यो नि अध्यासलाई। त्यो अध्यासलाई निवृत्ति गर्नको लागि बारम्बार द्वैत छैन है, द्वैत छैन है, सबै ब्रह्म हो, सबै ब्रह्म हो, यहाँ द्वैत भन्ने वस्तु केही पनि छैन भनेर यसले बताइन्छ। आकाशवन निर्मल निर्विकल्प निसीम निस्पन्दन निर्विकार अन्तर्बहि शून्यम अनन्यम अद्वयम स्वयं परम ब्रह्म किमस्ति बोध्यम। जो परब्रह्म परमात्मा छ त्यो परब्रह्म कस्तो छ? स्वयं आकाश जस्तै निर्मल छ, केही पनि मल लागेको छैन, असङ्ग भएको हुनाले केही स्पर्शै गरेको छैन त्यो आत्मामा। त्यो निर्विकल्प छ स्वरूप छ, यो कुनै विकल्प छैन यसको। फेरि निसीमा, यसको सीमा छैन। कहाँदेखि कहाँसम्म छ यो आत्मा? कति लामो, लम्बाइ चौडाइ कति हो, मोटाइ कति हो, वेट कति हो, केही पनि थाहा छैन यो। त्यस कारणले निसीमा भनिन्छ, सीमा छैन यसको। फेरि यो निश्चल स्वरूप छ, निर्विकार स्वरूप छ। बाहिर र भित्र सबैतिर के हुन्छ? शून्य, केही पनि छैन। आफूमा त छ भन्ने बोध छ, अरू केही पनि छैन।
अद्वितीय यस्तो ज्ञान, यस्तो अद्वितीय स्वरूप भएको जो आत्मा हो, ब्रह्म हो, यसको के ज्ञानको विषय हुन सक्ला? ज्ञान गर्नको लागि त एउटा ज्ञाता हुनु पर्यो, अर्को ज्ञेय हुनु पर्यो, अनि ज्ञाताले ज्ञेयको ज्ञान गर्नु पर्यो। ज्ञान गर्नलाई त्रिपुटी खडा हुनुपर्छ। जुन ब्रह्ममा त्रिपुटी छैन, जुन आत्मामा त्रिपुटी छैन, यही ज्ञान गर्ने यस्तो सर्वत्र व्याप्त भएको अद्वितीय स्वरूप भएको, अद्वितीय आफ्नै स्वरूप हो यो, प्रत्येक आत्मा हो यो। त यस्तो स्वरूप बुझ्नको लागि अरू के छ उपाय? केही उपाय छैन। नान्य पन्था विद्यते अयनाय, कुनै बाटो छैन अरू। सर्वत्र ब्रह्म भावना बाहेक अरू केही छैन। तपाईँ जहाँ गए पनि ब्रह्म त पहिले नै पुगिसकेका हुन्छ। जहाँ जानुहोस् तपाईँ त्यहाँ ब्रह्म, किन ब्रह्म व्यापक स्वरूप हो, पहिलेदेखि व्यापक छ, अहिले मात्रै व्यापक भएको होइन, अनादिकालदेखि व्यापक छ। यो सृष्टि हुनुभन्दा पहिले नै व्यापक स्वरूप हो। सृष्टि भएपछि पनि सर्वैले ढाकेर बसेको व्यापक स्वरूप नै छ भने अब ब्रह्म खोज्न तपाईँ हामीले कहीँ पनि जानु पर्दैन। सर्वत्र ब्रह्म छ। आकाश चाहिँ निर्मल छ, यो निर्विकल्प छ, यो यसको सीमा छैन, निस्तर स्वरूप, कहिले हलचल गर्दैन यो। फेरि यो निर्विकार, कुनै विकार छैन यहाँ। सब विकार हो नि, शरीर इन्द्रिय मन बुद्धि आदिको विकार हुन्छ। सर्वा विकारहरू प्रसिद्ध छन्। जायते अस्ति वर्धते विपणमते अपक्षीयते विनश्यते। यी विकारहरू हुन्, सर्वा विकार शरीरका हुन्। तर आत्मा कस्तो छ? निर्विकार स्वरूप छ, उसको विकारै छैन। ब्रह्मको कुनै विकार छैन, उपाधि छैन ब्रह्मको। आफू त के हो? त्यही आत्मा हो, त्यही ब्रह्म हो, उसको उपाधि छैन। सधैँभरि छ ऊ, कहिले निद्रा पनि निद्दैन। उसको दृष्टिमा दिन छैन, रात छैन। ऊ कर्ता होइन, कुनै काम गर्दैन, खाने काम गर्दैन, हेर्ने काम गर्दैन, सुत्ने काम गर्दैन, केही गर्ने काम गर्दैन। कर्ता होइन, कर्ता नभएको हुँदा कुनै कामै गर्दैन। त्यो बाहिर पनि र भित्र पनि सबैतिर शून्य छ, केही वस्तुहरू केही पनि छैन। यहाँ अनन्य छ, यो अरू नभएको, एक मात्र भएको त्यस्तो अद्वितीय स्वरूप छ यो आत्मा। यो ज्ञानको विषय हुन सक्दैन है। यस्तो आत्मा ज्ञानको विषय हुनै सक्दैन। अब कसले ज्ञान गर्ने त्यसलाई? ज्ञान गर्ने साधनतिर गयो, द्वैततिर झरिसक्छ। आफू अद्वैत स्वरूप हो, द्वैततिर गयो भने फेरि फेला पर्नेवाला छैन। कहिले हो कहिले हो? वक्तव्यं किमु विद्यतेऽन्य बहुधा ब्रह्मैव जीव स्वयं ब्रह्मैतज्जगदाततं ननु सकलं ब्रह्मा द्वितीयं श्रुते ब्रह्मैवाहमिति प्रबुद्धमतयो सन्त्यक्तबाह्या स्फुटं ब्रह्मी भूय वसन्ति सन्ततचिदानन्दात्मनैव ध्रुवम्। जीव त के हो? जीव त स्वयं ब्रह्म नै हो। अब यो ब्रह्म नै भएपछि के भन्नु बाँकी छ? केही बाँकी छैन। स्वयं जीव ब्रह्म हो। जीवो ब्रह्मै बना पर। श्रुति भगवतीमा बताउनुहुन्छ कि जीव के हो? ब्रह्मकै स्वरूप हो। अनि ब्रह्म नि भन्दाखेरि ब्रह्म पनि यो सम्पूर्ण जगत रूपमा फैलिएको छ। त्यही ब्रह्म तपाईँको स्वरूप हो। ब्रह्म जसरी फैलिएको छ तपाईँ त्यसै गरी फैलिरहनु भएको छ। किन भन्दाखेरि भगवती श्रुति पनि बताउनुहुन्छ कि ब्रह्म अद्वितीय छ, अर्को दोस्रो छैन। ब्रह्म बाहेक अरू वस्तु केही पनि छैन, अद्वितीय स्वरूप हो। यस्तो बताएको हुनाले दोस्रो वस्तु भन्ने वस्तु यहाँ केही पनि, जहाँसुकै जाओस् केही पनि छैन। ब्रह्म बाहेक केही फेरा पर्नेवाला छैन। त्यसैले जसलाई बोध भयो आत्माको बारेमा, म यस्तो आत्मा हुँ भन्ने कुरो जसलाई बोध भएको छ, म त्यही ब्रह्म हुँ, यस्तो भावना हुन्छ उसको। त्यसैले बाहिरी विषयलाई उसले त्यागिदिन्छ, सारा विषयलाई त्यागिदिन्छ र ब्रह्म भावमा सदा सर्वदा सच्चिदानन्द स्वरूपमा स्थिर भएर रहिरहन्छ। त्यसैले ब्रह्म भावना, सर्वत्र ब्रह्म भावना गर्नुपर्छ। यो ब्रह्म भावना गर्ने बित्तिकै के हुन्छ? तपाईँ कहिले आफू तल झर्नु पर्दैन, चिदाभासमा जानु पर्दैन, ब्रह्म भावबाटै मुक्त भएर जान्छौ। ब्रह्ममा बस्दा बस्दै, ब्रह्मको चिन्तन गर्दा गर्दै त ब्रह्म भावनाबाटै उसको के हुन्छ? प्राण जान्छ। ऊ ब्रह्मस्वरूपमै गएर एकाकार भइहाल्दछ। प्राण गएन भने पनि ब्रह्मस्वरूपमा गएर मिलिहाल्दछ।
त्यसरी यहाँ बताउनुहुन्छ सवाकारं यावद् भजति मनुजस्तावद् शुचि परेभ्य यस्यात् क्लेशो जनन मरण व्याधि निलय यदात्मानं शुद्धं कलयति शिवाकारमचलं तदा तेभ्यो मुक्तो भवति तदाह श्रुतिरपि श्रुति भगवती पनि बताउनुहुन्छ भन्नुहुन्छ के भन्नुहुन्छ भन्दाखेरि कि भन्नुहुन्छ कि मनुष्य जबसम्म यो मृतक मरेको जस्तै मृततुल्य यो देहमा आसक्त हुन्छ तबसम्म ऊ अत्यन्त अपवित्र रहिरहन्छ। लासलाई छोयो भने स्नान गर्नुपर्छ नि, तपाईँलाई थाहा होला नि। लास थाहा छ है? लासलाई छोएर यहाँ छ भनेदेखि कसैले लासलाई छोयो भनेदेखि नहुनुपर्छ, बिटुलो भयो। यदि भित्र आत्माले सत्ता नदिने हो भने यो शरीर अहिले नै लास छ। हामीले लासलाई बोकेर हिँडिरहेका छौँ, सधैँ बोकेका छौँ यो लासलाई, सधैँ अपवित्र। लासलाई बोकेर हिँड्या हुनाले सधैँ अपवित्र। यस्तो लासलाई बोकेर हामी फेरि अहङ्कार गरेका छौँ, म त यस्तो हुँ उस्तो हुँ, यति पढेलेखा, यस्तो घर भएको, फलानामा घर भएको, यति सम्पत्तिवाला छु, विभिन्न आफ्नो मान पदवी पोस्ट विद्या बुद्धि बल साराको के गर्छ? अहङ्कार गर्छ, तुजुब देखाउँदछ अहङ्कार। विद्याको भयको र बुद्धि बलको ऐश्वर्यको मानको प्रज्ञाको कुल जातिको इलमको सौन्दर्यको ज्ञानको तातो ग्यास मनुष्य काम गजको सम्पूर्ण उत्रिदिए पृथ्वीमा सब देवता घर घरै आएर खेल्ने थिए। हामीलाई अहङ्कारले छोपिदियो, अहङ्कार गर्दै हिँड्छौँ हामी। के अहङ्कार छौँ? पहिले म यति पढेको छु, म यति विद्वान हो, विद्याको बलको म यति बलवान छु, मलाई कसले छुन सक्छ? ल हेरौँ त। बलको तुजुब देखाउँछ एउटा, विद्याको बलको र बुद्धि भयको उमेरको छ। फेरि म एकदम उमेरदार छु, दुई चारजना मान्छे आएर पछार दिन्छु, यो भन्छ। बल छ, म यति तागत छ, यस्तो भन्छ। विद्याको भयको र बुद्धि, म यस्तो बुद्धिमान को होला, यति बुद्धि छ म, ऊ बुद्धि कुरा। बुद्धि बलको ऐश्वर्य, म यति सम्पत्ति छ भन्छ। जे गरे म सम्पत्ति सबैलाई किनिदिन्छु भन्छ। ऐश्वर्यको मानको, म यस्तो मान पदमा, यत्रो ठुलो मान पदवी छ मेरो, म यो मानमा बसेको छु। म ठुलो आफ्नो मान ओहदा देखाउँछ, उसको सचिव छु भन्छ, मन्त्री छु भन्छ। सानो एउटा पुलिसले पनि म त पुलिस हुँ भन्छ। त्यसले नै आफ्नो देखाउँछ। त्यसैले कोही कुलको, कोही जातिको, यस्तो म यस्तो ब्राह्मण जाति हुँ अथवा म क्षेत्रीय जाति हुँ, ज्ञानको प्रज्ञाको कुल जातिको इलमको आफ्नो काममा लागेको इलमको पनि देखाउँछ। म फलानु पोस्टमा छु बुझ्यौ भन्छ। इलमको सौन्दर्य, म यति राम्रो छु, यति राम्री छु, सौन्दर्यको। त्यसैले म यति ज्ञानको, ज्ञान यो घमण्ड हुन्छ, सबै ठाउँमा अहङ्कार हुन्छ, मैले यस्तो जानेको छु भनेर यस्ता हामीलाई अहङ्कारले छोपिरहन्छ। यो अहङ्कार जबसम्म यो अहङ्कार रहिरहन्छ तबसम्म फेरि आत्मा त कता हो अहङ्कार, त्यही अहङ्कारले ढाकिदियो उसलाई, अहङ्कारले ढाकिदिएको छ। त्यसैले भन्नुहुन्छ यहाँ अहङ्कारलाई जसले त्यागिहाल्दछ हो, अहङ्कारलाई त्याग्ने अहमको आकार के हो? अहङ्कार भन्छ अहमको आकार ठुलो कुरो होइन। अहमकार, अहम भनेको मको आकार, मको आकार के बनायो? शरीर बनायो, बस। विद्या बनायो, बुद्धि बनायो, धन बनायो, ऐश्वर्य बनायो, मानपति बनायो। अहम त त्यस्तो आत्मा, अहम त आत्मा हो। आत्मा त निराकार स्वरूप हो। निराकार स्वरूप आत्मा नजानेर अहमको आकार बनायो। आकार भने अहङ्कार भयो उसलाई। अब एउटा शरीरमा सीमितमा रह्यो, व्यापकतिर हुन गएन, उ त थुलमा आयो, त सूक्ष्ममा जान सकेन, सर्वत्र व्याप्त हुन सकेन। ऊ
एउटा व्यष्टिमा आएको छ, उसलाई विभिन्न किसिमका अहङको आकार आएको हुनाले अहङ्कार भइरहेको छ। अब त्यहाँबाट माथि उठ्न सक्दैन। त्यो अहङ्कार कसले गराइदिने है? त्यो अहङ्कार गर्न पनि म यस्तो हुँ भनेर भन्ने तागत कसले दियो उसलाई है? तागत दिनेवाला पनि त्यही ब्रह्म चैतन्य नै हो। यदि ब्रह्म चैतन्य ऊ भित्र नभइदिएको भए, सत्ता प्रदान नगरिदिएको भए ऊ त्यो भन्नेवाला कसरी सक्थ्यो र? उसका भन्नेवाला जो मन थियो, मन चलायमान गर्ने, चित्तलाई चलायमान गर्ने, वाणीलाई भन्न सक्ने गराउने सबै काम कसको थियो? है त्यो गर्ने शक्ति त भगवान्कै हो, परमात्माकै हो। यदि त्यो सत्ता नहुने केही पनि गर्न सक्दैनन्। शरीर मन बुद्धि आदि केहीले पनि केही काम गर्न सक्दैनन्। त्यसैले जबसम्म यो सभाकारम, यो मुर्दाको जस्तो आकार भएको शरीरमा म भन्ने बुद्धि गरेका छौँ हामीले, तबसम्म आत्मा खोजेर अब फेला पर्नेवाला छैन। मुर्दालाई बोकेर हिँडिरहेका छौँ। कति अपवित्र भइरहेको होला हेर्नुहोस् त। अपवित्र भइरहेको छ। अब यसलाई के गर्नु पऱ्यो? निर्मल बनाउनु पऱ्यो। निर्मल बनाउनु पऱ्यो नि, पवित्र गराउनु पऱ्यो, निर्मल बनाउनु पऱ्यो। अब ज्ञान रूपी गङ्गामा स्नान गर्नुपर्छ। अब ज्ञान रूपी गङ्गामा स्नान गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि म त शरीर होइन रहेछु पो भन्छ। अहिलेसम्म अहङ्कार गर्थ्यो, म शरीर, म त यही शरीर हुँ भनेर भन्थ्यो। उमेरलाई, बललाई, बुद्धि आदि सबैलाई लिएर म त यस्तो हुँ भनेर फुर्ती गर्ने मान्छे जब ज्ञान रूपी गङ्गामा के नुहाएको थियो, ज्ञानद्वारा के हुन्छ उता म त आत्मा हुँ पो भन्छ। अब पवित्र भइहाल्यो। शरीरमा म भन्ने बुद्धि भएन, मुर्दालाई म भनेन। अब मुर्दालाई छोए त स्नान गर्नुपर्छ नै। मुर्दालाई बोकेर सधैँ हिँडिरहेको छ हामीले। त्यस कारणले पवित्र छैन, अपवित्र भइरहेको छ। ज्ञान रूपी गङ्गामा नुहाऊ। ज्ञान रूपी गङ्गा नुहाउने बित्तिकै तिम्रो सारा अपवित्रहरू जान्छन्। अब पवित्र बन्दछ। पवित्र भएर के हुन्छ? अब म आत्मा हुँ, यो शरीर त होइन रहेछु। मुर्दालाई छोड्यो। अब यी मुर्दा बोकिरहेछ, मुर्दाभित्रै बसिरहेछ तापनि यो मुर्दा नै हो भनेको छ। अब चाहिँ मुर्दा नै हो। म चाहिँ ज्ञान स्वरूप हुँ। ज्ञान रूपी गङ्गामा गएपछि म त आत्मा हुँ, म चेतन हुँ, म पवित्र स्वरूप हुँ। म यो मुर्दावाला होइन, मुर्दा चाहिँ म होइन भन्ने यस्तो निश्चय हुन्छ। ऐसन बोकेर मै हुँ भनेर भन्थ्यो, अब चाहिँ पन्छाइदियो होइन। त्यति फरक हुन्छ ज्ञान रूपी गङ्गामा स्नान गरिसकेपछि। त्यसैले यो जन्म मरण र सम्पूर्ण रोगहरूको आश्रय यो शरीर हो। अनि यसैले विभिन्न किसिमका दुःखहरू, क्लेशहरू भोग्न परिएको छ। जो कल्याण गर्न चाहन्छ, कल्याण स्वरूपमा स्थित हुन चाहन्छ, आफ्नो स्वरूपमा स्थित हुन चाहन्छ, त्यसले के अचल स्वरूप भएको, शुद्ध स्वरूप भएको आत्मालाई जानिहाल्नुपर्छ, साक्षात्कार गरिहाल्नुपर्छ। त्यो गर्ने बित्तिकै म त आत्मा हुँ भन्ने बित्तिकै उसका सम्पूर्ण क्लेशहरू समाप्त भए, सबै दुःखहरू गए। म आत्मा भन्ने बित्तिकै दुःख सबै गए। कति पुण्य हुँदो रहेछ ल हेर्नु त। आत्मा भनेर निश्चय गर्ने बित्तिकै कति धेरै पुण्य हुँदो रहेछ त। पवित्र पो भइहाल्यो त। आत्मा हम बुद्धिजम पुण्यम न भूतो न भविष्यति। त्यति पुण्य हुन्छ, न भविष्यमा कहिले हुनेवाला छ, न भूतमा कहिल्यै भयो। भूतमा कहिल्यै म आत्मा हुने भइदिएको भएदेखि, पुण्य यति भइदिएको भएदेखि यो शरीर लिएर आउनु पर्ने थिएन। अहिले यो शरीर लिएर आउनु पर्या हुनाले थाहा भयो भूतमा हामीलाई आत्मा हुँ भन्ने निश्चय भएको रहेछ। अब भविष्यमा पनि त्यति पुण्य हुँदैन। किन भन्दाखेरि अब ब्रह्मज्ञान गरिसकेपछि उसले गर्ने कर्म, पुण्य त कर्मबाट उत्पन्न हुन्छ। उसले गर्ने कर्म कस्तो हुन्छ त भन्दाखेरि सकामै हुँदैन, कर्ता भन्नै हुँदैन। कर्ता भाव राखेर कर्मै हुँदैन उसलाई, उसको सकाम पनि हुँदैन। त्यो पुण्य पनि चाहँदैन ऊ। फेरि उसलाई कहीँ जानु छैन, स्वर्ग जानु पनि छैन, कहीँ जानु पनि छैन। किनकि आफू आत्मा हो, आत्मा ब्रह्म एउटै हो, सर्वत्र व्याप्त छु म। स्वर्गमा पनि छु, कैलाशमा छु, वैकुण्ठमा छु, नरकमा छु, पृथ्वीमा छु, सारा 3 लोक 14 भुवन सम्पूर्ण विश्व ब्रह्माण्डमा व्याप्त भएर बसेको छु। नभएको ठाउँमा, नभएको ठाउँ कहीँ पनि छैन भन्ने यस्तो निश्चय हुन्छ। यस्तो निश्चय हुन्छ हेर्नुहोस्। त्यसैले ज्ञान रूपी गङ्गामा स्नान गरिहाल्नुपर्छ पवित्र बन्नका लागि। त्यो भनेको सत्सङ्ग। यो थाहा पनि कहाँ सत्सङ्गमा हो, अन्यत्र त पाइँदैन। यो अन्यत्र पाइनेवाला छैन, सत्सङ्गमै मात्र यो कुरा बुझ्न सकिन्छ। जो सत्सङ्गमा आएर
आफ्नो स्वरूपको वास्तविक स्वरूपलाई बुझ्न कोसिस गरेको छ हो उसले मात्रै फेला पार्छ, अरू कसैले पनि फेला पार्दैन। म आत्मा हुँ भन्ने निश्चय गर्छ सर्वत्र, उसका सम्पूर्ण दुःख छुटे। आत्मा हुने बित्तिकै आत्मा जन्मिँदैन, क्लेशहरू दुःखहरू छुटे। कसरी छुटे हेर्नुहोस्, म आत्मा भन्ने बित्तिकै आत्माको जन्म हुँदैन। नजायते, जन्म नभएपछि मर्दैन। न म्रियते, नजायते म्रियते वा कदाचित्, जन्म दुःख पनि छैन, मृत्यु दुःख पनि छैन। असङ्ग भएको हुनाले रोग पनि लाग्दैन, कुनै रोगहरूले स्पर्श पनि गर्न सक्दैन। असङ्ग भएको हुनाले केहीले पनि छुन सक्दैन। घट्ने बढ्ने कुरा पनि छैन आत्मामा। सबै सधैँभरि एकनाथ चाहिँ रहिरहेको छ। त्यो सानो पनि होइन, ठुलो पनि होइन, कालो पनि होइन, गोरो पनि होइन, अग्लो पनि होइन, होचो पनि होइन। न शुक्लं न कृष्णं न रक्तं न पीतं न कुब्जं न पीनं न ह्रस्वं न दीर्घम् अरूपं तथा ज्योतिराकारकत्वात् तदेको वशिष्ठ शिव केवलोऽहम्। आत्मा सेतो पनि होइन, न शुक्लं, कालो पनि होइन, न कृष्णं न रक्तं न पीतं, रातो पनि होइन, पहेँलो पनि होइन, न कुब्जं न पीनं, दुब्लो पनि होइन आत्मा, एकदम मोटो पनि आत्मा होइन। शरीरका धर्म न कुब्जम न पीनम न ह्रस्वम न दीर्घम, छोटो बामपुड्की पनि होइन, लामो लामगारे पनि होइन आत्मा। ह्रस्वम न दीर्घम, कस्तो त हे अरूपम, रूपै छैन जसको। कसरी बताउनु त त्यसलाई? तपाईँले बताउनु पर्यो नि, त्यसको रूप हुनु पर्यो। त्यो रूप भएपछि यो यस्तो छ, यस्तो छ, यस्तो लम्बाइ चौडाइ मोटाइ सारा लिएर, वेट सारा कुरा लिएर गर्नु पर्थ्यो। रूपै छैन जसको, के पनि छैन भने त होइन कि अरे। त्यसो भए त्यत्तिकै बखम खसेको कुरा गरेर के अरे है? होइन, त्यस्तो होइन। ज्योतिराकारकत्वात्, ज्योतिको जस्तो आकार छ, ज्योतिको जस्तो आकार। अरूपम तथा ज्योतिराकारकत्वात् तदेको वशिष्ठ, जो बाँकी तत्त्व छ त्यो शिव स्वरूप, त्यो शिव स्वरूप केवल शिव स्वरूप छ, त्यही मै हुँ। तदेको वशिष्ठ शिव केवलोऽहम्, त्यो चैतन्य स्वरूप, ज्योति स्वरूप, प्रकाश स्वरूप म हुँ। यस्तो होइन, जसले निश्चय गर्छ बस उसैले फेला पार्यो, उसैले फेला पार्यो, अरू खोजेर पाइनेवाला छैन। अब यो पाउनको लागि तपाईँको बुत्ताले भ्याउँदैन, तपाईँको इन्द्रियले जान्ने वस्तु भएन, खोजेर बाहिर खोजेर पाइने कुरो पनि होइन। अब कसले गर्दै हो है? उसैले मात्र कृपा गरे पाइन्छ, उसैले कृपा गरे पाइन्छ। याद गर्नुहोस्, तपाईँले मैले त जाने, मैले त बुझेँ, ब्रह्म त यस्तो रहेछ भनेर जति भने जति जाने तापनि जान्नु भएको छैन। अभिज्ञातं विजानतां विज्ञातम् अभिजानताम्, उपनिषदमा यो कुरा आएको छ। जसले मैले ब्रह्मलाई जाने, ब्रह्म यस्तो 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 रहेछ भनेर ब्रह्मका लक्ष्यहरू घटाएर देखाएर यस्तो रहेछ, मैले ब्रह्मलाई जाने भनेर भन्दछ भनेदेखि त्यसले ब्रह्मलाई जानेन। किनकि ब्रह्म यस्तो रहेछ, सत रहेछ, चित रहेछ, आनन्द रहेछ, अद्वितीय रहेछ, सर्वत्र व्याप्त रहेछ, यस्तो रहेछ उस्तो रहेछ भन्दै भन्दै गयो, विशेषणहरू थप्दै गयो। जति व्याख्या गरे पनि, जति बयान गर्दाखेरि पनि त्यो द्वैतै हुन्छ। द्वैत आत्मा हुँदै होइन, आत्मा त अद्वैत हो। अनि फेरि त्यो बाणीको विषय होइन, बाणीले कसै जसको आकारै छैन भने के भनेर व्याख्या गर्नुहुन्छ? व्याख्या हुन सक्दैन जसको। त्यसैले यमे वैश वृणुते तेन लभ्य, त्यसैले मात्र प्राप्त गर्न सक्छ यो आत्मालाई। कसले भन्दाखेरि तस्यैष आत्मा विवृणुते तनुष्वाम, जसलाई उसले कृपा गर्दछ, उसले जसलाई कृपा गर्छ उसले मात्रै पाउँछ, सबैले पाउँदैनन्। तपाईँले पाउँछु भनेर कोसिस गरेर केही पाउनेवाला छैन। तपाईँ जति कोसिस गरे पनि तपाईँको कोसिस द्वैतमा हुन्छ। द्वैत होइन आत्मा, ब्रह्म द्वैत होइन। अब उसले कृपा गर्नु पर्यो, यसलाई होस् भनेर, ज्ञान होस् भनेर उसले कृपा गरिदियो भने बल्ल पाउने। उसले कृपा कसलाई गर्ला त? अब कसलाई गर्ला? मान्छे छान्ने हो कि यहाँ? राम्रो मान्छेलाई दिने हो कि नराम्रोलाई चाहिँ नदिने हो कि बालकलाई दिने हो कि सबभन्दा बुढोलाई चाहिँ चाँडै मरिहाल्छ यसलाई चाहिँ दिइहाल्नु भनेर दिने हो कि
होइन हट्टाकट्टा जवानलाई चाहिँ दिने हो कि स्त्रीलाई दिने हो कि पुरुषलाई दिने हो कि बाच्छालाई दिने, कसलाई दिनु दियो, कसलाई देला भन्दाखेरि उसको शरणमा जो जान्छ, उसको शरणमा जो जान्छ उसैलाई दिन्छ। गङ्गाजीले जल कसलाई दिन्छन्, गङ्गाजल मर्ने बेला गङ्गाजल हाल्दैछ पवित्र हुन्छ भनेर पियाइदिन्छन्। तपाईँले देख्नु भएको छ, गङ्गाजल ल्याउनु गङ्गाजल खाने भएर भन्छन् मान्छे। गङ्गाजल कसले, गङ्गाजीले आफ्नो जल कसलाई दिन्छन् भन्दाखेरि जो गङ्गाजीको शरणमा गएका छन्, जति लैजान्छौ लैजाऊ, गाग्रीका गाग्री लैजाऊ दिनुहुन्छ गङ्गाजीले। जो गङ्गाजीको शरणमा गएको छैन भने गङ्गाजी जल किन दिन्थ्यो र? यहाँ आएर तपाईँलाई गङ्गाजल चाहियो भनेर गङ्गाजी के यहाँ आउँछन् र दिनलाई? आउँदैन। उनलाई के खाँचो पर्यो? खाँचो तपाईँलाई पर्यो गङ्गाजलको, खाँचो पर्यो भने जानुपर्छ लिन, जानुहोस् गङ्गामा। गङ्गाजीले दिएर पठाइदिन्छ, जतिका जति भने त्यति दिएर पठाइदिन्छ। तपाईँले बोक्नै सक्नुहुन्थ्यो, धेरै दिनुहुन्छ हो। उसको जसरी गङ्गाको शरणमा गएपछि गङ्गाजीले आफ्नो जल दिन्छन्, त्यसै गरी आत्माको शरणमा जानु पर्यो, ब्रह्मको शरणमा जानु पर्यो, अनि ब्रह्मले तपाईँलाई कृपा गर्छन्, आत्माले कृपा गर्छन्। नत्र किन गर्ने कृपा? तपाईँ चाहिँ कसको शरणमा जानुहुन्छ भन्दाखेरि सम्पूर्ण विषयहरूको शरणमा जानुहुन्छ। यो भएर मान्छेमा त खानै पाउँदैन, लाउनै पाउँदैन, मोज मजा गरेर हिँड्नै पाउँदैन। यो त मलाई चाहिन्छ, यो त गर्नैपर्छ। यस्ता विषयको शरणमा जाने तपाईँ चाहिँ। अनि विषयको शरणमा गएपछि विषय नआएर के आउँछ त? आत्मानन्द आउँछ? आउनेवाला छैन। जाने बेला शरणमा, विषयको शरणमा जाने, पाउने बेला चाहिँ आत्मानन्द पाउने, ब्रह्मानन्द पाउने। कस्तो मजाक कुरा ल्याएर त! कति बाठा हामी विषयमा गएर ब्रह्मानन्द खोज्ने रे। विषयको शरणमा जाने अनि ब्रह्मानन्द पाउने, पाऊँ भनेर भन्ने, यस्तो उल्टो बाटो हिँडेका छौँ हामीले। त्यसैले ब्रह्मानन्द चाहिएको भने ब्रह्मकै शरणमा जानु पर्यो, नत्र भन्दाखेरि त्यत्तिकै फेला पर्नेवाला छैन। यमे वैश वृणुते, उपनिषदमा आएको कुरा हो। यमे वैश वृणुते तेन लभ्य तस्यैष आत्मा विवृणुते तनुस्व। अब शरणमा जानुपर्छ, शरणमा नआइकन हुँदैन। त्यसैले त शरणागति भगवानले पनि गीता सुनाइसक्नुभयो अर्जुनलाई। सुनाइसकेपछि के भन्नुहुन्छ? हेर अर्जुन, तिमी कस्ता प्यारा छौ मेरा, यति धेरै प्यारा छौ, बताएर साध्यै छैन। तिमीलाई मैले भयभरको ज्ञान दिइसकेँ, पुरा गीता सुनाइसकेँ, तैपनि म तिमीलाई के दिउँ भइरहेको छ तिमीलाई देखेर। दिइरहँ, कृपा गरिरहँ, दिइरहँ जस्तो लागिरहेछ। अब एउटा कुरा चाहिँ तैपनि दिन्छु है। अर्जुनले सुनाएर केही छैन, तिमीलाई अझै पनि कृपा गर्ने मन छ, म तिमीलाई अझै पनि दिन्छु। ज्ञान सुनाइसकेँ। के भन्छ? सर्वधर्मान् परित्यज्य माम एकम शरणं व्रज। मेरो शरणमा आऊ, मेरो शरणमा पर, मेरो शरणमा पर। अहम त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। तिमीलाई सम्पूर्ण पापहरू, अज्ञानहरू सब नष्ट गरिदिन्छु, मोक्ष तिम्रो स्वरूपलाई म बोध गराइदिन्छु। मेरो शरण पर, शरणमा जानु पर्यो। शरणागति या तमेव शरणं गच्छ सर्वभावेन भारत। सबै कुरा छोडेर सबै भगवानमा गरेर अर्पण गरिदिनु। सबै पुजेको शरणमा जानुहोस्, उसको शरणमा नआइकन हुनेवाला छैन। हेर्नुहोस्, नवदा भक्तिमा अन्तिममा भन्नुभयो आत्मनिवेदनम। आत्मनिवेदन भनेको के हो? सर्वस्व नै भगवानमा अर्पण गरिदिनु। श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यम आत्मनिवेदनम। अन्तिम भक्ति के भन्नु? आत्मनिवेदन। भयभरको सबै भगवानमा अर्पण गरिदेऊ, आफूलाई पनि भगवानमा अर्पण गरिदेऊ। आफू भनेर केही बाँकी नराख, उसैलाई सबै, उसैको शरण भयो। अब उसले के कृपा गर्छ हेर्नुहोस्, नत्र भने कृपा गर्नेवाला छैन। भगवानले कृपा गर्नुभयो भने के हुन्छ भने भगवानले भगवानपट्टि फर्काउनकै लागि विभिन्न किसिमका कुराहरू दिनुहुन्छ। जुन कुरा हामीलाई ठगेको हो कि, हामीलाई दुःख दिया हो कि, हामीलाई के गरे हो, हामी बुझ्न सक्दैनौँ। तर भगवानले कृपा गर्नलाई कसैले हाम्रो प्रिय व्यक्तिलाई
चटक्क लिएर गइदिनुहुन्छ, सम्झना गराइन्छ, हरे शिव यस्तो थियो उस्तो थियो। अब त कोही पनि छैन भगवान्देखि बाहेक मेरो, हो भगवान्देखि बाहेक कोही पनि छैन त्यही सम्झ भनेर भगवान्ले लानुहुन्छ। कसैले धन सम्पत्ति लगिदिनुहुन्छ, कसैले परिवार लगिदिनुहुन्छ, कसैले के लगिदिन्छ, कसैले दुःख दिनुहुन्छ, दुःखमा हे भगवान् यस्तो दुःख भयो मलाई, यो दुःखबाट पार गराइदिनुहोस्। अब भगवान्को शरण सम्झ्यो। दुःख आएको हुनाले सुख आएर मजासँग खानी ओर्नी मिठो मिठो खानी राम्रो राम्रो टाइँ फुइँ गरेर हिँड्दै भगवान् र सगवान कहाँ छ देउता, कसले देखाएको छ र भनिहाल्छ मान्छे, भन्छै भन्दैन। कोही मान्नेवाला छैन। हेर त आजभोलिको टिनेजका मान्छेहरूलाई सोध्ने कोही भगवान् मान्नेवाला छैन। अब उसलाई रोग लाग्छ, हे भगवान् यस्तो रोग लाग्यो मलाई, अब यसबाट पार गराइदिनुहोस्। भगवान् सम्झ्यो। कतै त्यो रोग भगवान्ले आफूतिर तान्नलाई दिए पो हो कि कसैले आफ्नो अत्यन्त प्रिय व्यक्तिलाई चुनेर लगिदिन्छ। अब भगवान् सम्झनलाई पो दिया हो कि सम्झिनु पर्यो। उसको शरणमा जसरी जाऊ तिम्रो चित्तवृत्ति भगवान्मा अर्पण भएकै हुनुपर्छ। यदि भगवान्मा अर्पण भएन भने, यदि यो चित्तले भगवान्लाई चिताएन भनेदेखि, ब्रह्मलाई चिताएन, ब्रह्मका वृत्ति बनाउन सकेन भनेदेखि भगवान्को अर्थ ब्रह्म पनि होइन। ब्रह्मेति परमात्मेति भगवान् ती शब्द सुनाइराखेको छ भने यो विषयमा जान्छ। यो चित्त विषयमा गयो भने विषयकार वृत्ति बनाउँछ र विषय चिन्तन गर्छ र विषय वासना बटुल्छ। विषय वासना बटुलेपछि जन्म मृत्युमा आफै जान्छ। यो यसको बाटो यो तल बग्छ। यो जसरी पानी तल बग्छ, तल बग्नलाई केही पनि पर्दैन, पानीले आफै बग्छ। त्यसै गरी यो मन पनि तल बाहिर बग्छ, विषयतिर गइरहन्छ, यसो आफै जान्छ। यसलाई त के हुन्छ, यसलाई खिचेर ल्याउनुपर्छ। जसरी पानीलाई माथि लानुपर्छ नि, मोटर लाएर उता बाँधेर थुनेर बग्ने ठाउँमा थुनेर अग्लो बनाएर बल्ल यतिर बाहिर ल्याउन सकिन्छ, अथवा मोटर लगाएर चाहिँ माथि चढाउन सकिन्छ। अनि मात्रै माथितिर नि जान्छ पानी पनि, तलतिर बग्ने पानी पनि हो। त्यस्तै यो बाहिर विषयतिर जाने मनलाई पनि परमात्मातिर लानु पर्दछ। नगइकन अरू उपाय छैन। किन यतातिर लगेर भने मन विषय कुदिहाल्छ। तपाईँले लान्न भन्दा के हानि, गइहाल्छ नि, उसको कामै जानु हो त। सङ्कल्प विकल्प नगरिकन मन बस्दैन, नचिताइकन चित्त बस्दैन, के हाल्नु, कुदिहाल्छ यो। त्यस कारणले ब्रह्म भावना, ब्रह्मतिर लग्यो भनेदेखि अब उताको स्वतः छुटिरहेको हुन्छ। सबै ब्रह्म भावना गर, सबैतिर ब्रह्म भावना गर। यो सम्पूर्ण प्रपञ्च पनि ब्रह्मकै रूप हो, तिमी पनि ब्रह्मकै रूप हो, सर्वत्र ब्रह्म बाहेक केही पनि छैन भन्ने यस्तो निश्चय गर। यसैको चिन्तना गर। यी भगवान्तिर अर्पण भयो। यी सबै भावना भयो। सर्वभावेन सबैतिर गयो, केही छैन, ब्रह्म बाहेक केही पनि छैन। नेहना नास्ति किञ्चन, केही नाना भन्ने वस्तु केही छैन। सर्वम खल्विदम ब्रह्म भावना भयो। भइसकेपछि ऊ के भयो त, उसलाई ब्रह्म भावना भयो। त्यही ब्रह्म भावना स्थित हुन्छ। त्यसैमा गर्दाखेरि उसको प्राण जुनसुकै बेला जाओस्, चाहे त्यो सुँगुरको खोरमा मरोस्, चाहे भगवान् पशुपतिनाथको पाउमा गएर मरोस्, के मतलब, उसले आफूलाई मरेको ठानेकै छैन। म त ब्रह्मस्वरूप हुँ, मेरो मृत्यु हुँदैन। त्यो त शरीर गएको हो, शरीरको प्रारब्ध छ, प्रारब्ध सक्यो गयो बस। म त आत्मस्वरूप हुँ, म त आउनेवाला पनि होइन, म जानेवाला पनि होइन, म जन्मिया पनि छैन, म मर्ने तत्त्व पनि होइन, म त अखण्ड स्वरूप एक रस सचित आनन्द अद्वितीय स्वरूप हुँ भन्ने यो बोध स्वरूपमा स्थित भएर बस्दछ। त्यसपछि उसको लागि न बाहिर हुन्छ न भित्र हुन्छ, सर्वत्र आफू छ। त्यसले अन्तर ज्योति बहिर ज्योति प्रत्येक ज्योति परात्पर ज्योति ज्योति स्वयं ज्योति आत्मज्योति शिवोऽस्म्यहम्। बाहिर पनि त्यो ज्योति ब्रह्म ज्योति आत्म ज्योतिको स्मरण भइरहेको छ। बाहिर पनि भित्र पनि त्यही ब्रह्म छ, सबैतिर त्यही ब्रह्म मात्र छ। आफू त्यही हो भन्ने निश्चय गरेको छ। प्रत्येक ज्योति परात्पर यस्तो भने विचार गरिरहेको छ। त्यो आत्मज्योति शिवस्वरूप हो, कल्याण स्वरूप हो, भगवान् शिवजीकै स्वरूप हो। त्यसैमा त्यही शिवस्वरूपै म हो भन्ने निश्चय गर्छ। अब शिवमय हुन्छ। अब जीव के भयो, शिव भयो। हेर्नुहोस्, जन्मिने मर्नेवाला शरीरलाई म हुँ भनेर जन्मिने मर्नेवाला जीव, नमर्नेवाला शिव भन्यो। अब अविनाशी तत्त्वमा पुग्दछ। यसरी शिव तत्त्व हुन्छ। यसरी शिवभावमा पुग्ने एकमात्र के हो, यसको प्रयोजन हो, वेदान्त शास्त्रको प्रयोजन यही हो कि के हो, दुःखको आत्यन्तिक निवृत्ति, परमानन्दको प्राप्ति, यही हो यसको प्रयोजन। यो जीवात्मा परमात्मा भन्यो, यसको यही हो प्रयोजन। हेर्नुहोस्, विषय यही हो।
भने यो परमात्माको स्वरूपलाई यसरी उसको शरणमा ऊ मात्रै छ भने यस्तो विचार गरेको खण्डमा मात्र बुझिन्छ, नत्र भन्दाखेरि विषयमा तान्छ मनलाई। बाँकी प्रसङ्ग फेरि भोलिको गरौँला, आज समय भयो। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते।